सबैलाई मन्त्री पद पा चाहिएपछि मानसिक तनावमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई बादल र विप्लव बिच भेटवार्ता विप्लवले महन्त ठाकुरलाई पनि भेटे पछिल्लो समय नेताहरूसँग भेट्नुको कारण के हो यसको बारेमा पुरै जानकारी एमाले फुटाउन अध्यादेश ल्याए आगो बाल्ने नेता महेश बस्नेतको चेतावनी अर्को पार्टी बनाउन साथ दिन सक्दिन भन्दै राज दिए उत्तर गएको चौबिस घन्टामा नेपालमा एकै दिन तिन हजार एक सय चौध जनामा कोरोना भाइरसको संक्रमण पुष्टि थप सोह्र जनाको मृत्यु कैलालीमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले छाडा चौपामा रिफ्लेक्टिभ स्टिकर लगाउन थाल्यो भारतमा चोरेको गाडी नेपालमा भेटियो दुई जना पक्राउ पहिरोले अवरुद्ध भएको भीमदत्त दत्तर राज

नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ रेगुलर हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो सबै कुरा तलको कमेन्ट बक्समा भएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रचण्ड मानसिक तनावमा रहेको प्रसङ्गबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रबाट मन्त्री छान्न समस्या भएको बताउनु भयो माओवादी मुख्यालय पेरिस टाँडामा आयोजित नरबहादुर कर्मचारीको आठौँ स्मृति सभामा अध्यक्ष प्रचण्डले पार्टीका जना सबै सांसदलाई मन्त्री चाहिएपछि आफू चिन्ता र मानसिक तनावमा रहेको बताउनु भएको हो उहाँले पद र अवसर नपाए नेतृत्वलाई गाली गर्ने प्रवृत्ति बढेको पनि बताउनुभयो आदर्शको कुरा गर्नेहरू पनि पद नपाउन साथ गाली गर्न थाल्ने भन्दै पदका लागि जे पनि गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उहाँको भनाइरहेको छ नेकपा एमालेका नेता रामबहादुर थापा बादल र नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रमचन्द विप्लव बीच भेटवार्ता भएको छ पूर्व माओवादी नेता बादललाई भेट्न विप्लव उहाँको निवासमा पुग्नु भएको हो भेटमा विप्लव समूहका नेताहरू खड्गबहादुर विश्वकर्मा र सन्तोष बुढा मगर पनि सहभागी रहनु भएको थियो उहाँहरू बीच भएको कुराकानीको विषय सार्वजनिक भएको छैन बादल र विप्लव विगतमा सँगै सशस्त्र युद्धमा सहभागी हुनुभएको हो तत्कालीन नेकपा माओवादीबाट मोहन वैद्य समूह अलग हुँदा बादल र विप्लव दुवैले वैद्यलाई साथ दिनुभएको थियो तर त्यसको एक वर्ष नपुग्दै विप्लवले अर्को पार्टी गठन गरेर जानुभयो भने बादल नेकपा माओवादी केन्द्रमा फर्कनुभयो हाल बादलले माओवादी केन्द्र पनि छाडेर नेकपा एमालेमा रहनु भएको छ यसैबीच नेकपा विप्लव समूहका महासचिव नेत्र चन्द विप्लवले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गर्नुभएको छ विप्लव र नेता खड्गबहादुर विश्वकर्मा ठाकुरलाई भेट्न उहाँको निवासमै जानुभएको हो विप्लवले पछिल्लो हप्ता विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटघाट गरिरहनु भएको छ उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड डाक्टर बाबुराम भट्टराई कमल थापा मोहन वैद्य लगायतका नेताहरूसँग भेटघाट गरिरहेको बताइएको नेकपा एमालेका <ण्णागा> नेता महेश बस्नेतले अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति खारेजी गर्ने खारेज गर्ने र एमाले फुटाउने अध्यादेश ल्याई देशभर आगो बाल्ने चेतावनी दिनुभएको छ शनिबार युथ फोर्सको भ्याली कमान्ड गठन गर्दै नेता बस्नेतले एमाले सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने षड्यन्त्र भएको र एमाले फुटाउन अध्यादेश ल्याउने षड्यन्त्र भइरहेको बताउनु पहिले एमाले बलियो बनाउन अध्यादेश ल्याउँदा अध्यादेश फ गराइयो अहिले फेरि एमाले फुटाउन अध्यादेश ल्याउनु भयो भने देशभर आगो बल्छ उहाँको भनाइ छ नेता बस्नेतले राष्ट्रपति विरुद्ध महाभियोग लगाउने बारे नसोच्न पनि सत्तारूढ गठबन्धनलाई आग्रह गर्नुभयो हालको सत्तारूढ गठबन्धनसँग नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षको गरी जम्मा एक सांसदको समर्थन रहेको पनि बस्नेतले दावी गर्नुभयो अघिल्लो सरकारले गरेको कामलाई निरन्तरता नदी भत्काउन खोजेमा युथ फोर्सले प्रतिरोध गर्ने बस्नेतको दर्शक महानुभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला जनता समाजवादी पार्टी जसपाका नेता राजकिशोर यादवले अध्यक्ष महन्त ठाकुरलाई नयाँ पार्टी बनाउन खोजे आफूले साथ दिन नसक्ने बताउनु भएको छ जसपाको आधिकारिकता विवादमा सुनवाई गरिरहेको निर्वाचन आयोगले एघार साउनमा एकाउन्न सदस्य कार्यकारिणी सदस्यहरूलाई शनाखतका लागि बोलाएको छ त्यसअघि ठाकुर र उपेन्द्र यादव पक्षले शनिबार छुट्टा छुट्टै बैठक राखेको थियो सांसद तथा कार्यकारिणी समितिका सदस्य यादव दुवै पक्षको बैठकमा सहभागी हुनुभयो अध्यक्ष उपेन्द्र यादवले बोलाएर बालकुमारी पुग्नुभएका उहाँले कार्य कार्यान्वयन समितिको बैठकमा आफ्नो धारणा राख्नु भएको थियो त्यस वैशाख यता अध्यक्ष महन्त ठाकुर पक्षले बोलाएको बैठकमा नगएको र अहिले पनि पार्टी एकताको पक्षमा रहेको यादवले बताउनु भएको छ शनिबार भने ठाकुर पक्षको बैठकमा जाने र जसपाको पक्षमा उभिने धारणा राखेर रा आउने बताएको एक नेताले जानकारी दिनुभयो यादव ठाकुर पक्षको बैठकमा पनि सहभागी हुनुभयो उहाँले अध्यक्ष ठाकुरलाई आफू एकताको पक्षमा रहेको र नयाँ पार्टी गठन गर्न खोजे साथ दिन नसक्ने बताउनु भएको छ जवाफमा ठाकुरले भने आफूहरूले पनि फुट नचाहेको तर अहिले एकताको वातावरण नभएको बताउनु भएको छ जसपा संसदीय दल र कार्यकारणी समिति दुवैमा यादव पक्षको बहुमत छ यादव पक्षको शनिबारको बैठकमा राजकिशोर बाहेक बत्तीस जना उपस्थित रहेका थिए यही अवस्था कायम रह्यो भने यादव पक्षले कार्यकारिणी समिति र संसदीय दलमा चालिस प्रतिशत पुर्याउन नसके ठाकुर पक्ष थप संकटमा पर्नेछ नयाँ दल दर्ता गरेमा यो पक्षका सांसदहरूको पद समेत जाने जनाइएको छ तिन हजार एक सय चौध जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दस हजार छ सय पच्चिस पिसिआर परीक्षणमा दुई हजार तिन सय नौ र चार हजार दुई सय पचासी एन्टिजेन परीक्षणमा आठ सय पाँचजना गरी तिन हजार एक सय चौध जनामा संक्रमण पुष्टि भएको हो पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमणका कारण जनाको मृत्यु भएको छ र दुई जना संक्रमण मुक्त भएका छन् काठमाडौँमा चार ललितपुरमा एक र भक्तपुरमा छयासी जनामा कोरोना संक्रमण भएको जनाइएको छ यस्तै काठमाडौँ उपत्यका बाहिर कास्कीमा दुई सय एकात्तर चितवनमा दुई सय अडचालिस मोरङमा एक सय चौसठी नवलपरासी पूर्वमा एक सय दुईजनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ कैलालीमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले छाडा पशुमा रिफ्लेक्टिभ स्टिकर लगाउन थालेको छ जिल्ला ट्राफिक प्रहरी, प्रहरी कार्यालयले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मोहना पुल अतरिया छ लेन सडक खण्ड र मुख्य बजार क्षेत्रका पशु चौपायालाई रिफ्लेक्टिभ स्टिकर अर्थात् रातिमा टल्किने स्टिकर लगाउन सुरु गरेको हो छाडा चौपायाका कारण रातिको समयमा हुने दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले टल्किने स्टिकर लगाउन थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक का प्रहरी निरीक्षक बहादुर बोहराले जानकारी दिनुभयो रातिको समयमा पशु स्पष्ट रूपमा नदेखिँदा दुर्घटना हुने क्रम वृद्धि भएको छ उहाँले भन्नुभयो भा यो स्टिकर लाइट पर्दा टाढैबाट टल्किने हुँदा दुर्घटना न्यूनीकरणमा सहयोग पुग्छ भन्ने हाम्रो विश्वास हो ट्राफिक प्रहरीको कार्यक्रमलाई कैलाली का यातायात प्रालीले समेत सहयोग गरेको छ कैलाली र कञ्चनपुरमा चौपाय छाडा चौपाया व्यवस्थापन सबैभन्दा ठुलो चुनौतीको विषय बनेको छ कञ्चनपुरको गड्डा चौकीदेखि कैलालीको चिसा पानीसम्म राजमार्ग क्षेत्रमा छाडिएका पशु चौपायाका दुर्घटनाको कारक बन्न थालेका छन् तर राजमार्ग क्षेत्रका स्थानीय तहहरू पशु चौपायाको व्यवस्थापनमा गम्भीर बनेका छैनन् भारतबाट ल्याएका चोरीको गाडीसहित प्रहरीले काठमाडौँमा दुईजनालाई पक्राउ गरेको छ प्रहरीले बौद्धबाट दुईवटा चोरीको गाडीसहित मुस्ताङ घर भई बौद्ध बस्ने आज्ञा गुरुङ र भारत पश्चिम बङ्गाल घर भई बौद्ध बस्ने सोनाम टाँसी योलमोलाई पक्राउ गरेको छ बरामद गाडी भारतबाट चोरेर नेपाल ल्याएको हुन सक्ने महानगरीय अपराध महाशाखाका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरलाले बताउनु भयो उहाँका अनुसार बरामद गाडी मध्ये एउटामा नेपाली नम्बर प्लेट र अर्को एउटामा भारतीय नम्बर प्लेट नै भेटिएको थियो भारतबाट नै चोरेर ल्याएको देखियो विस्तृत अनुसन्धान हुँदैछ उहाँले भन्नुभएको छ उनीहरूले यसअघि पनि भारतीय गाडी ल्याएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको छ पक्राउ परेका दुवैजनालाई आवश्यक कार्यवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको महानगरीय अपराध महाशाखाले जनाएको छ पहिरोका कारण डडेलधुरामा अवरुद्ध भएको भीमदत्त राजमार्ग दस घण्टापछि खुलेको छ डडेलधुराको अलिताल गाउँपालिका एक कटान स्थित शनिबार बिहानदेखि अवरुद्ध राजमार्ग डुझरले पहिरो पन्छाएर साँझ पाँच बजे एकतर्फी रूपमा खुलाइएको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब उपरेक्षक डिएसपी महेन्द्र नेपालले पहिरोका कारण अवरुद्ध राजमार्ग तत्काल एकतर्फी रूपमा खुलाएर रोकिएका सवारी साधनलाई गन्तव्यतर्फ पठाइएको जानकारी दिनुभयो तर अहिले पनि डुझरले पहिलो पहिरो पन्छाएको राजमार्ग दुईतर्फी रूपमा सञ्चालन मा आउन अझै केही समय लाग्ने उहाँको भनाइ छ उहाँका अनुसार अहिले डडेलधुराको आलिताल गाउँपालिका र गन्यापधुरा गाउँपालिकाको डोजरले पहिरो पन्छाउने काम गरिरहेको छ सडक माथिबाट आएको पहिरोका कारण राजमार्ग अवरुद्ध हुँदा सयको सङ्ख्यामा सवारी साधन डडेलधुराको कटालमै रोकिएका थिए कोरोना संक्रमण नियन्त्रण गर्न लगाइएको निषेधाज्ञा अझै पनि पूर्ण रूपमा हटेको छैन संक्रमणको जोखिम कायमै रहेकाले सुरक्षा सुरक्षा सावधानी अपनाउनु अपनाउनुपर्छ निषेधाज्ञाले घरभित्रै गुम्सिन बाध्य मानिसहरू निषेधाज्ञा केही खुकुलो भए पनि मन फुकाएर हिँड्न सकिरहेका छैनन् लामो समयदेखि घरभित्रै बसेर आजित बनेका मानिसहरू यति बेला मन शान्त पार्न र रमाइलो गर्नका लागि पर्यटकीय स्थलहरूको खोजीमा छन् तनावमुक्त हुन उनीहरूलाई रिफ्रेस हुने ठाउँहरू चाहिएको छ रमाइलो गर्न र मनोरञ्जन ती ठाउँहरू झरना पदमार्ग वनजङ्गल पाखा हरियाली ठाउँ लगायत पर्यटकीय क्षेत्र हुन सक्छन् पछिल्लो समय पर्यटकको गन्तव्य बन्दै जान थालेको छ म्याग्दीको कोप्रेझरना नयाँ पर्यटकीय गन्तव्यका रूपमा चिनिएको यस झरनामा आन्तरिक पर्यटकहरूको यति बेला चहल पहल देख्न सकिन्छ जिल्लाको बेनी नगरपालिका दुई जामरुङकोटमा पर्ने पर्यटकीय सम्भावना बोकेको कोप्रै झरनामा आन्तरिक पर्यटकको आकर्षण बन्द गएको छ दोस्रो चरणको कोरोनाको सङ्क्रमण दर घटेसँगै अहिले भ्याग्दीमा आन्तरिक पर्यटकको चहल पहल सुरु भएको छ भकिम्लीको दुधे खोला नजिकै पर्ने कोप्रै झरनामा पछिल्लो पटक दैनिक जसो पर्यटकहरू पुगेर रमाउने गरेको जनाइएको छ मलेसियाबाट एकै पटक चौबिस शव तथा तिनवटा अस्तु नेपाल ल्याइएको छ मलेसियामा विभिन्न समयमा मृत्यु भएका नेपालीहरूको शव वाइट बडी जहाज मार्फत शनिबार नेपाल ल्याइएको नेपाली एयरलाइन्सका अधिकारीले जानकारी दिनुभयो वैदेशिक रोजगार प्रवर्धन बोर्डको समन्वयमा नेपाल ल्याइएका ती शव आफन्तको जिम्मा समेत लगाइसकिएको छ शा। शनिबार कलुम्पुरबाट नियमित उडान मार्फत नेपाली नागरिकका शव नेपाल ल्याइएको हो यसमध्ये परिवारको सहमतिमा मलेसियामै अन्त्येष्टि गरिएका तिनजनाको भनी अस्तु नेपाल ल्याइएको छ सबैभन्दा बढी नेपाली वैदेशिक रोजगारीमा रहेको मलेसिया नेपाली श्रमिकको धेरै मृत्यु हुने मुलुकमा पर्ने गर्दछ झापामा स्रोत नखुलेको चालिस लाख सैँतिस हजार रुपैयाँ सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ शनिबार दिउँसो बाह्र बजे झापा गाउँपालिका दुई तिवारीबाट स्थानीय पचासको गौरी मण्डललाई भारतबाट नेपालतर्फ ल्याउँदै गरेको चालिस लाख सैँतिस हजार छ सय सत्तरी रुपियाँ सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ इलाका प्रहरी कार्यालय कोमरखोदबाट खटिएको प्रहरी टोलीले मण्डललाई पक्राउ गरेको उनलाई थप अनुसन्धान तथा कानुनी प्रक्रियाका लागि भद्रपुर भन्सार कार्यालयमा बुझाउने जिल्ला प्रहरी कार्यालयले जना 埃科山。 आफै मालिक आफै ग्राहक र आफै उपभोक्ता नाराका साथ बुटबलमा तिन करोड लगानीमा नमस्ते हाइपर मार्केट सञ्चालनमा आएको छ एक सय पचासजना व्यवसायिक कृषक र दुई सय बढी अन्य व्यवसायमा आबद्ध लगानीकर्ताले बुटबल योगी कुटीमा हाइपर मार्केट सञ्चालनमा ल्याएका हुन् करिब चार कट्ठा क्षेत्रफलमा सञ्चालनमा आएको हाइपर मार्केटमा दैनिक उपभोग्य वस्तुसहित सेयर सदस्य किसानले उत्पादन गरेका हरियो तरकारी खसी बोका स्थानीय जातको कुखुरा कालिज लगायतका मासुजन्य उत्पादन बिक्री गरिने हाइपर मार्केटका अध्यक्ष सन्तोष डेलले जानकारी दिनुभएको छ सिरियामा पछिल्लो समय बढ्दै गइरहेको हिंसाको अवस्थाप्रति संयुक्त राष्ट्रसङ्घ चिन्तित रहेको छ संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले शुक्रबार एक विज्ञप्ति प्रकाशन गरेर यस कुराको जानकारी दिनुभएको हो उहाँका अनुसार सिरियामा पछिल्लो समयमा हिंसा सुरु भएको छ पछिल्लो समयमा सिरियाका उत्तर क्षेत्रहरूमा हिंसात्मक हमला र आक्रमणका घटना बढेका छन् यसबाट सिरियाली नागरिकको ज्यान गएको छ त्यहाँका बालबालिका र महिलाहरू पनि समस्यामा परेको देखिएको छ भन्दै संयुक्त राष्ट्रसङ्घले हिंसा रोक्नका लागि पहल गर्न सम्बद्ध सबैसँग आग्रह पनि गरेको छ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गोडरेसका सहायक प्रवक्ता फराहन हकले प्रकाशन गरेको विज्ञप्तिमा उत्तर पश्चिम सिरियामा पछिल्ला हप्ताहरूमा मानिसहरूमाथि भएको हिंसाको निन्दा पनि गर्नु भएको छ र टोकियो ओलम्पिकमा नेपालकी जुडो खेलाडी सोनिया भट्ट पहिलो खेलमै पराजित भएको छिन् राउन्ड अफ थर्टी टू अन्तर्गत महिलाको अडचालिस केजी तौल समूहमा सोनिया रुसी खेलाडी डोलगुभा एरिनासँग पराजित भएकी हुन् उन्नाइस वर्षकी कि सोनिया विश्ववरीयताको नवम स्थानमा रहेकी रुसी खेलाडी एरिनासँग इपन्डको आधारमा पराजित भएकी हुन् सोनियाले एक मिनट सोह्र सेकेन्डमै खेल गुमाएकी थिइन् एरिनाले फाइनलमा स्थान बनाए सोनियाले रेपेचेज मार्फत फेरि प्रतिस्पर्धा गर्न पाउने जनाइएको छ हवस् त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार यति नै हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा केस आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने आइकनलाई क्लिक गर्नुहोला पलफलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार